त्यस दैत्यले विश्वरूपको दर्शन गर्दा भगवान श्री गणेशको त्यो विश्वरूप शस्त्र शिरले सम्पन्न शस्त्र आँखाले युक्त आकाशदेखि जमिनसम्म रे दसैँ दिशा ढाकेर फैलिएका 1000 पाउले सम्पन्न दिव्य वस्त्र, दिव्य गंध रे दिव्य अलंकार द्वारा अलंकृत असंख्य सूर्य समान असंख्य रूप संपन्न सर्वव्यापक रे विराट थियो। यस्तो रूप देखेर सिन्दूर दैत्यको मन काँप्न थाल्यो। त्यो धैर्य धारण गरी श्री गणेशका सामु आयो। त्यसपछि आकाशले दिशालाई शब्दायमान गराउँदै गर्जन गर्यो। त्यसले हातमा तरबार लिएर गजाननमाथि प्रहार गर्ने चाहना गर्यो। त्यसपछि पतंग अग्निका सामु गए जी क्रोधले उहाँका सामु गयो। भगवानले भन्नुभयो, हे मूर्ख, तैँले मेरो दुर्लभ स्वरूप चिनेको छैनस्। म आफै तँलाई मोक्ष प्रदान गर्छु भनी त्यसको घाँटीमा समाउनु भयो। उहाँले 2 हातले त्यसको घाँटी उठाउनु भयो रे धेरै प्रयास गर्दा गर्दै पनि आफ्नो रोकेको सास खुलाउन नसकी त्यो श्वास अवरोधका कारण मर्यो। त्यसपछि त्यसका शरीरबाट रगतका धारा बहदा त्यस रगतले रक्ताम्य हुनुभएका भगवान श्री गणेशका अंग प्रत्यंग पनि रातै भए। त्यसपछि भगवान श्री गणेश सिन्दूर बदन रे सिन्दूर प्रियका नामबाट जगतमा विख्यात हुनुभयो। यी नामबाट आराधना गर्दा भक्तका कामना पूरा हुन्छन्। सिन्धु दैत्यको वधपछि हर्षित भएका देवताले पुष्प वर्षा गरी विजयका बाजा बज्न थाली रे अप्सरा नाच्न थाली। त्यस बेला भगवानका जननको दर्शन गर्ने वशिष्ठ आदि मुनि रे ब्रह्मा आदि देवताले हातमा उपहार लिएर भगवानका सामु टक्र्याए। तिनीहरूको नमस्कार रे जयकारले दसैँ दिशा भरिएर घन्किए। त्यसपछि पृथ्वीका सबै राजाहरू पनि भगवानको दर्शन गर्ने हर्षपूर्वक त्यहाँ आइपुगे। तिनीहरूले षोडशोपचारबाट भगवान श्री गणेशको पूजा गर्दै गजानन चतुर्बाहु सर्वाभरण सम्पन्न दिव्य वस्त्रधारी दिव्य गंध सम्पन्न मूषकवान परमेश्वरलाई प्रणाम गरी प्रार्थना गर्दै भने, हे परमेश्वर, हजुरको स्तुति गर्ने हामी समर्थ छैनौँ। हे देवताका अधिपति, चारै वेद पनि हजुरको तत्त्वबोध गरी स्तुति गर्ने कार्यमा कुण्ठित हुन्छन्। ब्रह्मादि देवता रे मुनिहरू पनि सम्पूर्णतया स्तुति गर्ने समर्थ छैनन्। हजुर कर्ता, कारण, रक्षक, पोषक, सारक, सम्मोहक रे ज्ञानदायक प्रभु हुनुहुन्छ। हजुर नदी, सागर, वृक्ष, पर्वत, पशु, वायु, आकाश, पृथ्वी, अग्नि रे जलका रूपमा पनि हुनुहुन्छ। हे देवदेव, हजुर चराचर सहित ब्रह्मा, विष्णु, शिव, इन्द्र, मरुत, मुनि, गंधर्व, सिद्ध, यक्ष, चारण, राक्षस, सर्प, अप्सरा रे किन्नर पनि हुनुहुन्छ। वास्तवमा हजुर चराचर रूप हुनुहुन्छ। हामी धन्य छौँ, किनकि आज प्रत्यक्ष रूपमा मोक्षका साधक देवताको दर्शन पायौँ। सिन्दूरको वध भएपछि सबै देवता सुखी भएका छन्। लोकमा पनि राजा, मुनि रे सर्वसाधारण मानिस अहिले हर्षपूर्वक आफ्नो कार्यमा लागेका छन्। अब पृथ्वीमा स्वाहा, स्वधा रे वषट्कारका कर्महरू निर्विघ्न सम्पन्न हुँदैछन्। हजुरले अनेक अवतारहरूद्वारा जगतका प्राणीहरूको विशेष रूपमा रक्षा गर्नुहुन्छ, दुष्टको नाश गर्नुहुन्छ रे छिटै प्रसन्न भई भक्तहरूको कामना परिपूर्ण गर्नुहुन्छ। ब्रह्माजीले भन्नुभयो, यसरी स्तुति गरेर देवताहरूले सुन्दर गजुर भएको भव्य मन्दिरको निर्माण गरे। तिनले त्यसमा भगवान श्री गणेशका प्रतिमाको प्रतिष्ठा गरे। जुन मन्दिरमा श्री गणेश प्रतिमाको दर्शन गर्नाले दर्शकहरूका सबै पाप नष्ट हुन्छन्। कुनै पनि मानव श्री गणेशको स्मरण मात्रले आफ्ना 7 कुललाई तार्न समर्थ हुन्छ। गजानन भगवानको पूजा रे प्रणाम गर्नाले देवताहरू तृप्त भए।
त्यसपछि त्यहाँ मुनिहरूले आई आदरपूर्वक श्री गणेशको पूजा गरी सिन्दूर दैत्यको नाश गरेका कारण त्यहाँ प्रतिष्ठा गरिएका श्री गणेशलाई सिन्दूर हन्ता भनियो। यतिराज सिन्दूरको सारका कारण मनले ठुलो सन्तोषको अनुभूति गरिरहेका ती सबै देवता र ऋषिहरू गजाननलाई प्रणाम गरी आफ्ना धामतर्फ गए। त्यसपछि सबै मुनिहरूले परमात्मा श्री गणेशलाई भक्तिपूर्वक प्रणाम गरी नाना द्रव्यले पूजा गरे। तिनीहरूले भने यो क्षेत्र राज सदनका नामबाट संसारमा प्रसिद्ध हुनेछ। त्यस बेला वर्ण्य राजाले पनि त्यहाँ आई भगवानको दर्शन गरेर आफूले नचिनेका पुत्रलाई चिन्ने मौका पाए। त्यस बेला वर्ण्यले भने, हे भगवान, हजुरले लोककण्टक र निष्ठुर सिन्दूर दैत्यलाई मारेर राजाहरूलाई तिनका राज्य फिर्ता गराउनु भयो। अब हजुर संसारमा दैत्य विमर्दन नामबाट प्रसिद्ध हुनुहुनेछ। त्यसपछि ती वर्ण्यले पराक्रम देखाउनुहुने आफ्ना बालक पुत्र श्री गणेशको स्नेहपूर्वक पूजा गरी प्रेमका आँसु बगाए। गला अवरुद्ध हुँदा ती धेरै बोल्न सकेनन् र अत्यन्त दुखी भएर रोए। वर्ण्यले भने, हे प्रभु, अज्ञानका कारण विघ्नसँगै लडाएर मैं पापीले हजुरको परित्याग गरे। हजुरको पूजा गर्ने ब्रह्मा इन्द्र आदि देवताहरू पनि अग्रसर हुने थाहा पाएपछि मलाई पछुतो भयो। यस्ता महिमामय अनन्त कोटि ब्रह्माण्डका नायक प्रभुलाई पुत्रका रूपमा मेरो घरमा दर्शन पाए, तर चिन्न सकिनन्। मूर्खले कामधेनु कल्पवृक्ष रे चिन्तामणिलाई नचिनेर परित्याग गरे जी मैले पनि हजुरको मायाद्वारा मोहित भएर हजुरलाई नै परित्याग गरेँ। ब्रह्माजीले भन्नुभयो। वर्ण्यका शोकपूर्ण वचन सुनेर गजानन श्री गणेशले कृपा गरी आफ्ना 4 भुजाहरूद्वारा वर्ण्यलाई आलिङ्गन गर्नुभयो। त्यसपछि परम पितृभक्ति देखाउँदै अन्तर्यामी प्रभुले राजा वर्ण्यसँगै कुराकानी गर्नुभयो। श्री गणेशले भन्नुभयो, पुरानो समयमा तपाईहरू दुई दम्पतिले अरण्यमा गई वर्षा सुकेका पात खाएर कठोर तपस्या गर्नुभयो। दिव्य 1000 वर्षको तपस्या पछि मैं तपाईहरूसँगै प्रसन्न भएँ। तपाईहरूले मलाई पुत्रको रूपमा प्राप्त गर्ने वरदान माग्नुभयो। ज्ञानका कारण मोक्ष भन्ने माग्नु भएन। त्यस बेला वचन दिएको हुनाले पृथ्वीको भार हरण, सिन्दूर दैत्यको वध र सज्जनहरूको पालन जस्ता क्रम मैं तपाईहरूको पुत्रका रूपमा प्रकट भएको छु। मैं निराकार एवं सबैको साक्षी परमात्मा हुँ। मेरो शरीर सम्बन्ध हुने प्रश्न उठ्दैन, तर उक्त लक्ष्यको परिपूर्तिका लागि मैं निराकारबाट साकार भएको हुँ। मैले दिएको वचन पूरा गरी यस अवतारबाट स्वर्ग, मर्त्य, पाताललाई पनि दुष्टबाट मुक्त र सन्तोष गराउनु थियो। सो पनि पूरा भयो। मैं अब आफ्नो धाममा जानेछु। तपाईहरूले शोक नगर्नुहोस्। वर्ण्यले भने, हे दुखहर्ता प्रभु, संसारमा अनेक दुख देख्नमा आउँछन्, तसर्थ संसारबाट मुक्ति पाउने मलाई मोक्ष मार्गको उपदेश गर्नुहोस्। हे गजानन, हजुरको प्रत्यक्ष दर्शन पाएपछि हामी बाबुआमा किन बन्धनमा रहने? जुन योग मार्गको उपदेशबाट हामी मुक्ति मार्गमा अग्रसर हुन सक्छौँ त्यसको उपदेश गर्नुहोस्, जसबाट मैं काम, क्रोध र मृत्युको भय पन्छाएर मुक्ति मार्गमा अग्रसर हुन सकूँ। यो योग मलाई बताउनुहोस्। ब्रह्माजीले भन्नुभयो। वर्ण्यका यी कुरा सुनेर गजानन भगवानले कृपापूर्वक वर्ण्यलाई आफ्नै आसनमा बसाई तिनको शिरमा हात राखिदिनुभयो। त्यसपछि भगवानले वर्ण्यलाई विश्वरूप देखाई सबै सन्देह हटाएर श्री गणेश गीताको उपदेश गर्नुभएको हो। श्री गणेशका उपदेशबाट गीता तत्त्वको बोध गरी राज्यलाई आफ्ना मन्त्रीहरूका जिम्मा लगाएर वर्ण्य तप गर्ने वन गए। अत्यन्त वैराग्य सम्पन्न भई तिनले गजाननको ध्यान गरी सबै विषय परित्याग गरी एकाग्र भएर तिनले गीताको पाठ दोहोऱ्याई तत्त्वबोध गरी। जस्तै जलमा जल थप्दा
जळणे हुन्छे त्यसै गरी मन श्री गणेशको ध्यानमा तन्मय भएका कारण प्रणय पनि गजाननमय भए। व्यासले भन्नुभयो, हे चतुरानन, हे देवदेव, कृपया मलाई सबै प्रकारका ज्ञान नाश गरिदिने श्री गणेश गीताको उपदेश गर्नुहोस्। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको श्री गणेशद्वारा घोर सङ्ग्राममा सिन्धुरासुरको संहार र वर्ण्यलाई गीताको उपदेश शेष काण्डविद 137वां अध्याय पूर्ण भयो। 138वां अध्याय प्रारम्भ। ब्रह्माजीले भन्नुभयो, हे व्यास, अहिले तिमीले मसँगै जसरी प्रसङ्ग गरिरहेका छौ त्यसै गरी पहिले महात्मा शौनकले सूर्यजीसँगै प्रसङ्ग गर्दा तिनले आफ्ना गुरु व्यासका मुखबाट आफूले सुनेको श्री गणेश गीता शौनकलाई उपदेश गरेका थिए। सूर्यजीले भन्नुभयो, हे भगवान व्यासदेव, हजुरले मलाई 18 पुराणहरूले बताएको अमृत पियाउनु भयो। त्यो भन्दा पनि रसिलो र उत्तम अमृत पिउन चाहन्छु, जुन अमृत पान गर्नाले मानिस अमृतमय बन्दछ र अमृत एवं योगामृत पान गर्ने सौभाग्य प्राप्त गर्दछ। हे भाग्यशाली व्यासदेव, कृपया मलाई यस्तो अमृतमय कथा सुनाउनुहोस्। व्यासले भन्नुभयो, हे सूर्यजी, मैं तिमीलाई योग मार्ग प्रकाशित गराउने श्री गणेश गीताको उपदेश गर्दछु, जुन गीतालाई जिज्ञासु वर्ण्य राजाका निमित्त भगवान श्री गणेशले सुनाउनु भएको थियो। वर्ण्यले भनी, हे विघ्नेश्वर, हे महाबाहु, हे सर्वविद्या विशारद, सबै शास्त्रका अर्थको सारवेता, हे भगवान, मलाई योग शास्त्रको उपदेश गर्नुहोस्। श्री गणेशले भन्नुभयो, हे राजा, मेरो अनुग्रहबाट तपाईँ दृढ निश्चय गर्ने सक्ने बुद्धिले सम्पन्न हुनुहुन्छ। मैं योगामृतले परिपूर्ण गीता तत्त्वको उपदेश गर्दछु, सुन्नुहोस्। अष्टाङ्ग योग, योग होइन श्री सम्पत्तिको योग, योग होइन विष योग, योग होइन रूप रस गन्ध आदि मात्राहरूको योग, योग होइन माता पिता बन्धुहरूसँगै हुने योग, योग होइन रे अणिमा आदि 8 विभूतिहरूका साथै हुने योग, योग होइन जगतमा अद्भुत मानिले सुन्दरी पत्नीका साथै हुने योग, योग होइन राज्य प्राप्ति योग होइन रे हात्ती घोडा आदिको प्राप्ति योग होइन। योगार्थीहरूका लागि इन्द्रपदको प्राप्ति प्रिय योग होइन रे सत्य लोकको प्राप्ति योग होइन। कैलाश लोकको सम्पर्क योग होइन रे वैष्णवधाम वैकुण्ठको प्राप्ति योग होइन। सूर्यको रूपमा रे चन्द्रमाको रूपमा प्राप्त हुनु योग होइन। वायु रूपता, कुबेर रूपता, अग्नि रूपता, देव रूपता, काल रूपता, वरुण रूपता, निरृति रूपता रे सार्वभौम राजपद प्राप्ति पनि योग होइन। ज्ञानीहरूले अनेक आकारको यस योगलाई उपयोगमा ल्याउँछन्। योगको आनन्द प्राप्त गरेपछि ती निष्पाप ज्ञानीहरू भोग प्यासबाट मुक्त हुन्छन्। ती ज्ञानीहरूले तिनै लोकलाई वशीभूत तुल्याउँछन् रे संसारलाई पवित्र बनाउँछन्। करुणा कोमल हृदय भएका जीवनमुक्त रे परमानन्द सरोवरमा मग्न ती ज्ञानी पुरुषहरूले आँखा चिम्लिएर हृदयमा विराजमान परब्रह्मको दर्शन गर्दछन्। तिनीहरूको चित्तमा योगद्वारा वशीकृत परब्रह्मको ध्यान गर्दै सबै प्राणीहरूलाई आफू सम्झन्छन्। कसैद्वारा छेदन गरिएमा, कसैद्वारा आघात भएमा, कसैद्वारा आकृष्ट भएमा रे कसैद्वारा आश्रित भएमा पनि ती समदृष्टि राखी हृदयलाई करुणामय बनाएर प्राणीहरूमा अनुग्रह गर्ने पृथ्वीमा भ्रमण गर्दछन्। क्रोधमाथि विजय प्राप्त गर्ने, इन्द्रियलाई आफ्नो अधीनमा तुल्याउने, शरीर मात्र धारण गर्ने, तरे भौतिक पदार्थमा कति पनि आसक्ति नलिने ती ज्ञानी पुरुषहरूले माटोको ढेला, ढुङ्गा रे स्वर्णमा पनि केही विभेद देख्दैनन्। यस्ता भाग्यशाली पुरुष जीवनमा कहिलेकाहीँ मात्रै दृष्टिपथमा आउन सक्छन्। यी महापुरुषले अङ्गीकार गर्ने
उत्तम योगका विषयमा मैं तपाईलाई बताउने छु, जसलाई श्रवण गरेपछि मानिस पापबाटे रे भवसागरबाटे पनि मुक्त हुन्छ। श्री गणेशले भन्नुभयो, हे राजा वरणी, शिव, विष्णु, शक्ति, सूर्य रे मैं श्री गणेशमा वेद बुद्धि हुनु नै सम्यक योग हो। मैले नै जगतको सृष्टि गर्दछु। मैले नै अनेक किसिमका रूप लिएर जगतको पालन गर्दछु रे मैले नै आफ्नो लीलाद्वारा जगतको सार पनि गर्दछु। मैं नै महाविष्णु रे शिव पनि हुँ। मैं नै शक्ति रे सूर्य पनि हुँ। मानिसहरूको आराध्येश्वर मैं एउटै थिएँ रे मानिसहरूको रुचि रे कृतिलाई ध्यान राखेर 5 रूपमा परिणित भएको हुँ। अज्ञानका कारण धेरै मानिसले कारणका पनि कारण मलाई चिन्दैनन्। मैं बाटे अग्नि, जल, पृथ्वी, आकाश रे पवन उत्पन्न भएका हुन्। मैं बाट नै ब्रह्मा, विष्णु, रुद्र, लोकपाल, 10 दिशा, वसु, मनु, मुनि, गाई, पशुवृंद, नदी, सागर, यज्ञ, वृक्ष, पक्षीगण, 21 प्रकार का स्वर्ग, सर्प, 7 प्रकार का अरण्य, मनुष्य, पर्वत, साध्य, सिद्ध रे राक्षसगण पनि उत्पन्न भएका हुन्। मैं साक्षी हूँ। संसार को चक्षु पनि मैं नै हूँ रे कुनै पनि कर्मबाटे मैं लिप्त हुँदिने। मैं अविकारी, अप्रमेय, अव्यक्त, विश्वव्यापक रे अविनाशी छु। मैं अविनाशी आत्म तत्वले परिपूर्ण परब्रह्म हूँ। मेरो मायाले सबै मानिसलाई मोहित बनाइरहेको छ। मायाले सर्वदा सबैलाई जन्म, वृद्धि, हास, विकार, रुग्णता रे मृत्यु जस्ता 6 दोषद्वारा जेलिरहेको छ। मानिसले शनै शनै उत्तम कर्मद्वारा मायाको पटललाई भेदन गरी विषयहरूबाट विरक्त भएपछि ब्रह्मबोध गर्दछ। ब्रह्मलाई शस्त्रले छेदन गर्न सक्दैनन्, अग्निले पोल्न सक्दैन, पानीले चिसो बनाउन सक्दैन, हावाले सुकाउन सक्दैन रे त्यो ब्रह्म पंचभूत इन्द्रिय आदिद्वारा बाँधीको शरीरमा रहेर पनि कसैको बन्धनमा पर्दैन। वेदवादमा रत मूर्खहरूले श्रुति निर्दिष्ट यज्ञ यागका फलको प्रशंसा गर्ने, वाणीको प्रशंसा गर्दै ज्ञानभन्दा कर्मलाई महत्त्व दिन्छन्। तिनले कर्मभन्दा माथि केही जानेका हुँदैनन्। तिनले निरन्तर जन्म रे मृत्युको फल दिने कर्म मात्रै गरिरहन्छन्। तिनको लक्ष्य स्वर्गीय ऐश्वर्यको प्राप्ति मात्र हुन्छ। कर्म जडताका कारण तिनको चेतना दोष भएको हुन्छ रे तिनमा भोग बुद्धिको प्रबलता हुन्छ। हे राजा वरणी, तिनले आफ्नो आत्मालाई आफै बन्धनमा पारेका हुन्छन्। परमप्राण दृढ मानिसहरू सधैँ संसार चक्रमा ज्योतिका हुन्छन्। शास्त्रले जसका निमित्त जुन कर्मको विधान गरेको हुन्छ त्यो कर्म सम्पन्न गरी साधकले मलाई अर्पण गर्नुपर्दछ। कर्मको फल अर्पण गरेपछि त्यस कर्मको बीजका मान अङ्कुरहरू छिनबिन हुन्छन्। त्यसबाट ज्ञानलाई सिद्ध गर्न सघाउने चित्त शुद्धि हुन्छ। मुनीश्वरहरूले चित्त शुद्धिपछि उदाउने ज्ञानद्वारा ब्रह्म दर्शन गरेका हुन्। हे राजन, तसर्थे आफ्नो कल्याण चाहनेले उत्तम बुद्धि सम्पन्न भई कर्म सम्पादन गर्नुपर्दछ। कुनै पनि कल्याणकांक्षी मानिसले स्वधर्मको त्याग रे स्वकर्मको त्याग गर्नु हुँदैन। यदि कसैले विहित कर्मको परित्याग गर्दछ भने त्यसले सिद्धि प्राप्त गर्ने सक्दैन। साधकको सर्वप्रथम ज्ञानमा अधिकार हुँदैन। त्यसको प्रथम कोटिको अधिकार कर्म सम्पादनमा मात्र हुन्छ। कर्मद्वारा हृदयलाई निर्मल तुल्याउने साधकका मनबाट भेद बुद्धि हट्दछ। त्यसलाई योग भनिएको छ। त्यो योग अमृतका रूपमा परिणित हुन्छ। हे वरणी, मैले अर्को योग बताउँछु, त्यो सुन्नुहोस्। पशु, पुत्र, मित्र, शत्रु, बन्धु रे अत्यन्त हित चिताउने आत्मजन्म
आपनो हृदय में स्थित आत्मा को दर्शन करना पड़े छे। सुख दुख ईर्ष्या हर्ष रे बहमा सम्मान चित्तवृत्ति धारण करना पड़े छे। रोग प्राप्ति भोग प्राप्ति जय विजय लक्ष्मी को प्राप्ति रे अप्राप्ति लाभ रे हानि मृत्यु समेत सम्मान दृष्टि राखी संपूर्ण पदार्थों को भीतर रे बाहर समदृष्टि ली मलाई हेरनो पड़े छे। ब्राह्मण चंद्र जल अग्नि शिव शक्ति रे वायुमा मेरो दर्शन करनो पड़े छे। ब्राह्मण सरोवर माँ नदी तीर्थ पापनाशक पुण्य चक्र विष्णु सभी देवी देवता यक्ष सर्प गंधर्व ग्रीक जाति का प्राणीहरू रे मानिसहरूमा समेत निरंतर मेरो दर्शन गर्नु पर्दछे। समदर्शन पनि योग कहलाउँछे रे समदर्शन गर्ने मानिस योगी कहलाउँछे। हे राजन विवेकपूर्वक इन्द्रियहरूलाई विषयहरूबाटे खिचेर सर्वत्र समता बुद्धि राख्नुलाई पनि मैले योग बनेको छु। यो धर्म पालनमा नित्य लागिरहने साधकमा देवको कृपाबाटे आत्मा रे अनात्माको विवेक गर्ने शक्ति पैदा हुन्छ। त्यसबाटे जुन उत्तम बुद्धिको उदय हुन्छ त्यो योग कहलाउँछ। त्यस्तो बुद्धि नभएको मानिसले यस संसारमा धर्म एवं अधर्म को परित्याग गर्दछ। त्यस कारण आत्मा रे अनात्माको विवेकमा तत्पर हुनु पर्दछ। विधि सम्मत कर्मको सम्पादनमा कुशलता पनि योग हो। इन्द्रियमाथि विजय गर्ने बुद्धिमान साधक धर्म एवं अधर्म का फल परित्याग गरी जन्म मृत्युको बन्धनबाट मुक्त हुन्छ रे त्यो साधक निर्दोष आदि व्याधि विहीन स्थानमा प्राप्त हुन्छ। जब मानिसको बुद्धिले अज्ञानको अन्धकारलाई पार गर्दछ तब त्यो मानिस कर्मद्वारा कर्म तरफ डोर्याउने वेदका वाक्यहरूबाट विरक्त हुन्छ। वेद वाक्य का कारण संशयात्मक बुद्धि भएको मानिसको कर्म जडता हटेपछि परमात्मामा निश्चल बुद्धिको उदय हुन्छ। त्यस बेला त्यसले सच्चा योग प्राप्त गर्दछ। हे प्रिय, जुन बेला बुद्धिमान पुरुषले मानसिक कामनाहरूको परित्याग गर्दछ रे आफ्नो ज्ञानद्वारा आफैमा सन्तोष लिन्छ त्यस बेला त्यो मानिस स्थिर बुद्धि कहलाउँछ। सबै प्रकारका सुखदायक पदार्थहरूबाट निवृत्त भएको दुख प्राप्ति हुँदा उद्गिन नहुने रे भय रोग एवं रागबाट निवृत्त भएको पुरुष स्थिर बुद्धि कहलाउँछ। जसरी कछुवाले चारैतिरबाट आफ्ना अङ्गहरूलाई सङ्कुचित बनाउँछ त्यसै गरी योग साधनामा तत्पर साधकले आफ्ना इन्द्रियहरूलाई विषयबाट खिची सङ्कुचित बनाउनु पर्दछ। क्रमिक रूपमा आहारलाई पनि परिहार गर्दै जाने रे बुद्धिको कवच धारण गर्ने रागहीन साधक मनुष्यका विषयहरू आफै निवृत्त हुँदै जान्छन्। त्यस्ता साधकको बाँकी ताकी राग बीज पनि ब्रह्म दर्शनपछि नष्ट भएर जान्छ। हे राजन, विद्वान साधकले योगीको स्थितिमा रहेर योग सिद्धिका लागि प्रयत्न गर्दछ। इन्द्रियहरूले बलपूर्वक त्यसको मनलाई मन्थन गरेर तान्न खोज्दछन्। साधकले साधनमा तत्पर रहेर इन्द्रियलाई वशमा राखी परमात्माको ध्यान गर्नु पर्दछ। यस संसारमा जसले इन्द्रियलाई वशमा राख्दछ त्यसलाई बुद्धिमान बन्नु पर्दछ। जसले निरन्तर विषय चिन्तन गरिरहन्छ त्यसको विषयहरूमा आसक्ति भइरहन्छ। विषय सम्पर्कपछि त्यो आसक्ति तीव्र हुँदै जान्छ। विषयको प्राप्ति नहुँदा त्यसको मनमा रिस जागेर आउँछ। रिसबाट अज्ञान अथवा मूर्खता प्रकट हुन्छ। अज्ञानबाट भ्रान्ति उत्पन्न हुन्छ। त्यस भ्रान्तिबाट स्मरण शक्तिको विनाश हुन्छ। स्मरण शक्तिको विनाशपछि त्यो आफै नष्ट हुन्छ। बिना राग रे बिना दोष जसले इन्द्रियहरूको माध्यमबाट पदार्थहरूको उपभोग गर्दछ त्यो स्वाधीन चित्त भएको साधक आफ्ना मन रे इन्द्रिय वशीभूत भएका कारण सन्तोषी बन्दछ। सन्तोष प्राप्त भएपछि आदि भौतिक आदि दैविक रे आध्यात्मिक दुखहरूको विनाश हुन्छ।
ઉત્તમ બુદ્ધિ દ્વારા સંપન્ન સાધકો હૃદય પ્રસન્ન બંધ છે. પ્રસન્નતા ન ભય સમ્ય બુદ્ધિ શુદ્ધ હુંદેને રે બુદ્ધિ શુદ્ધ ન ભય સમ્ય ઉત્તમ ભાવના હુંદેને ભક્તિ ભાવના અથવા આધ્યાત્મ ભાવના ન ભય સમ્ય શાંતિ પ્રાપ્ત હુંદેને શાંતિ વિના સુખ કશરી પ્રાપ્ત हो न सकते છે. अर्थात प्राप्त होने विषयहरू का पछि लाग्ने इन्द्रिय रूप घोडाहरूको दौडमा मन पनि पछि पछि लाग्दछ. त्यो घोडा जस्तो मनले बुद्धिको नाश गर्दछ. जस्तै पानीमा तैरिरहेको ढुङ्गालाई हावाले यताउति गराउँछ त्यसरी नै मनले पनि बुद्धिलाई विचलित बनाउँछ. सबै प्राणीहरूका लागि जुन रात्रि हुन्छ त्यस रात्रिमा स्वयं पुरुष निदाउँदैन. सर्वसाधारण मानिस जसलाई दिन मानेर व्यवहार गरिरहेका छन् यो समय स्वयंका निमित्त यो पनि समान हुनाले रात्रि श्रेय हुन्छ. वास्तवमा ब्रह्ममा लागिरहनु दिन हो भने प्रपञ्चमा लागिरहनु रात हो. योगी ब्रह्ममा लागिरहन्छन् भन्ने अरू मानिसहरू प्रपञ्चमा लाग्दछन्. समुद्रमा जसरी खोला नाला झरना सरोवर र नदीका जल जम्मा हुन आउँछन् त्यसै गरी जुन मानिसका मनमा अनेक प्रकारका कामनाहरू जम्मा हुन आउँछन् त्यस कामी पुरुषले शान्ति प्राप्त गर्दैन. आफ्नो विषय भोग प्राप्त गर्ने चञ्चल भएका इन्द्रियहरूलाई राम्ररी कसेर जसले व्यवहार गर्दछ त्यो मानिस बुद्धिमान हो र त्यसको बुद्धिलाई स्थिर बुद्धि भन्नु पर्दछ. ममता र अहङ्कारको त्याग गर्दै जसले सबै कामनाहरूको त्याग गर्दछ त्यो साधक नित्य ज्ञान सम्पन्न हुन्छ र त्यसले त्यसै ज्ञानबाट मुक्ति प्राप्त गर्दछ. देवयोगबाट जसले ब्रह्म विद्या जान्दछ त्यसले तुरीय अवस्थामा प्राप्त भएपछि आफ्नो ब्रह्म विद्याको अनुशीलनका कारण मुक्ति प्राप्त गर्दछ. नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको श्री गणेश गीता अन्तर्गत सांख्य योगको उपदेश शीर्षकान्वित 138वां अध्याय पूर्ण भयो. 139वां अध्याय आरम्भ. वर्णनले भनी हे अन्तर्यामी प्रभु हजुरले ज्ञान निष्ठा र कर्म निष्ठा दुवैको उपदेश गर्नुभएको छ. ती मध्ये कुन निष्ठा परमार्थिक रूपमा कल्याणदायक छ मलाई निश्चयपूर्वक उपदेश गर्नुहोस्. श्री गणेशले भन्नुभयो यस चराचरात्मक विश्वमा आत्मरूपको बोध गरी परम रूपमा स्थित लाभ गर्न मैले पहिले दुई उपाय बताएको छु. ती हुन् सांख्य शास्त्रका अनुयायीका लागि बुद्धि योग र कर्मयोगमा विश्वास गर्नेहरूका लागि कर्मयोग. पुरुषले कर्मयोगको आरम्भ गर्दैन भन्ने त्यो क्रियारहित अथवा निष्क्रिय हुन्छ. हे राजन त्यसले केवल कर्म त्यागबाट सिद्धि प्राप्त गर्न सक्दैन. कुनै पनि पुरुष कहिले एक क्षण मात्र पनि क्रियारहित हुन सक्दैन. त्यो पुरुष प्रकृतिको वशमा रहेकाले स्वतन्त्र हुँदैन. त्यसकारण त्यसले नचाहँदा नचाहँदै पनि प्रकृतिका गुणहरूले कर्म गर्न लगाउँछन्. कर्मशील पुरुष इन्द्रिय समूहलाई वशमा राखी ईश्वरको स्मरणमा तत्पर हुन्छ. ईश्वरमा इन्द्रियवर्ती लाग्नाले त्यो उत्तम आचरण सम्पन्न पुरुषका रूपमा परिचित हुन्छ. इन्द्रिय गोचर पदार्थमा आसक्त रहे मनचित पुरुष अधमाचार कलाउँछ. हे राजन जुन पुरुषले सर्वप्रथम इन्द्रिय समूहलाई वशमा राखेर मनद्वारा कर्म प्रारम्भ गर्दछ र त्यसपछि इन्द्रियहरूद्वारा ग्रहण गरिने पदार्थहरूमा तृष्णा नराखी कर्मयोगमा प्रवृत्त हुन्छ त्यो उत्तम कर्मयोगी साधक हो. कर्मभन्दा फलको कामना नराखी गरिएको कर्म उत्तम हुन्छ. जसले कर्म गर्दैन त्यसको शरीरमा यात्रा पनि चल्दैन. त्यसकारण कर्म गर्नु अनिवार्य नै हुन्छ. मानिसहरूले कर्म गरेपछि मलाई समर्पण गर्नुपर्दछ. मलाई समर्पण नगरी कर्म गर्दा फलासा र फल प्राप्तिमा आफ्नो मात्रै सम्बन्ध कायम गर्ने अहन्ता र ममताले जेलेका मानिसहरू कर्मको बन्धनले जेलिन्छन्. त्यसकारण पुरुषहरूले निरन्तर कर्म गर्नुपर्दछ र त्यसमा अनासक्त भई
त्यो कर्म मलाई अर्पण गर्नुपर्दछ। मलाई समर्पण गरी जति कर्म गरिन्छन् तिनले कहिले पनि कर्म गर्ने साधकलाई बन्धनमा पार्दैनन्। ईश्वरमा अर्पण नगरी आफ्नो वासना पूर्तिका लागि गरिने कर्मले पुरुषलाई बलपूर्वक बन्धनमा पार्दछ। हे प्रिय राजा, मैले सर्वप्रथम यज्ञसहित ब्राह्मणादि वर्णको सृष्टि गर्दा भनेको थिएँ, तिमीहरूको यो कर्मयोग यज्ञद्वारा समर्थ होस् र कल्पवृक्ष समान कामनापूर्वक बनोस्। यो यज्ञद्वारा तिमीहरूले देवताहरूलाई प्रसन्न तुल्याउनु पर्दछ। तिनीहरूले तिम्रो निमित्त प्रीतिजनक व्यवहार गर्नेछन्। मनुष्य रे देवताले परस्परमा सद्भाव रे प्रेम राखी व्यवहार गर्दा दुवैले उत्तम स्थान प्राप्त गर्नेछौ। अनुकूल रे यज्ञद्वारा तृप्त भएका देवताहरूले आफूले चाहेका फल मनुष्यहरूलाई प्रदान गर्नेछन्। जुन मानिसले आफूले यज्ञ कर्मद्वारा देवतालाई केही नदिए देवताले दिएको फल मात्रै भोग गर्दछ, त्यो मानिस तस्कर हो। यज्ञमा हवन गरेपछि बाँकी रहेको पदार्थलाई प्रसादका रूपमा ग्रहण गर्ने मानिस पापहरूबाट मुक्त हुन्छन्। जसले घरमा आफ्नो तृप्तिका लागि मात्रै अन्नपाक गर्दछन् ती महापापीहरूले पापरूप भोजन खाइरहेका हुन्छन्। अन्नबाट प्राणीहरू पैदा हुन्छन्। मेघरूप देवताबाट अन्नको उत्पत्ति हुन्छ। यज्ञबाट मेघरूप देवताको उत्पत्ति हुन्छ। यज्ञ विधि मुखबाट प्रकाशित हुने देवबाट उत्पन्न हुन्छ। वेदको उत्पत्ति विधिका 4 मुखहरूबाट हुन्छ। विधिको उत्पत्ति मैबाट हुन्छ। हे राजा, त्यसकारण तपाईँले मलाई विश्वमा व्याप्त यज्ञहरूमा विराजमान तत्त्वको रूपमा चिन्नुहोस्। विद्वान रे बुद्धिमान मानिसहरूले संसारको माचक्रलाई नाग्ने सक्नु पर्दछ। इन्द्रियसँगै क्रीडा गर्ने अदम मानिस संसारको आवागमनलाई महत्त्व दिन्छ र त्यसैमा रमाएर बस्छ। जुन मानिस अन्तरात्माको दर्शन गर्ने लालच हुन्छ र अन्तरात्मा प्रीति राख्दछ त्यो सबैको प्यारो आत्माराम कहलाउँछ। जुन मानिस आत्मतत्वको दर्शन रे अनुभव गरी तृप्त भएको हुन्छ त्यसको आवागमन चक्रहरू संसारसँगै कुनै प्रयोजन बाँकी रहेको हुँदैन। त्यसले वेद विहित र अविहित कार्यद्वारा उत्पन्न शुभ र अशुभ परिणाम प्राप्त गर्दैन। यसका लागि सम्पूर्ण प्राणीहरूसँगै सम्पर्क कायम गरी सिद्ध गर्नुपर्ने विषय कुनै पनि बाँकी रहँदैन। हे राजन, त्यसकारण मानिसहरूले आसक्ति अथवा फलासा नराखेर कर्म गर्नुपर्दछ। जसले आसक्ति राखेर कर्म गर्दछ त्यसले दुर्गति पाउँछ। जसले फलासा नराखेर कर्म गर्दछ त्यसले मलाई प्राप्त गर्दछ। यसै गरी निष्काम कर्म गर्नाले पहिलेको समयमा राजर्षि र विद्वान ब्राह्मणहरूले परम सिद्धि प्राप्त गरेका थिए। प्राणीहरूको हितका लागि ती राजर्षि र परम ऋषिहरूले जसरी अनासक्त भएर कर्म गरे त्यसै गरी अनासक्त भएर कर्म गर्नुपर्दछ। ठुला मानिसले जस्तो कर्म गर्दछन् त्यस्ता कर्मको सर्वसाधारणले अनुसरण गर्दछन्। जुन कुरालाई ठुलो मानिसले प्रमाणका रूपमा लिन्छन् सर्वसाधारणले पनि तिनैकै अनुसरण गरी त्यसलाई प्रमाण मान्दछन्। मैले श्री गणेश धाममा रहँदा फल प्राप्तिका लागि कुनै कर्म गर्नु आवश्यक छैन। मैले नपाएको विषय र पाउनुपर्ने विषय पनि केही छैन। त्यसो हो तापनि संसारलाई कर्मको मार्ग देखाउने म स्वयं कर्म गरिरहन्छु। जुन बेला म स्वतन्त्र र आलस्यपूर्ण भएर कर्म गर्ने छैन त्यस बेला सबै वर्णका मानिसहरूले मेरो गतिविधिलाई आधार मानेर कर्म त्याग गर्नेछन्। त्यस कर्म त्यागबाट विभिन्न सम्प्रदाय र जात जातिमा बाँडिएका ती कर्महीन मानिसहरू स्वतः समाप्त भएर जानेछन्। त्यस बेला त्यस परिस्थितिको कारण तत्व म लोक विधातक रे वर्णशङ्करको जनक पनि हुनेछु। कामनाका
દાસ માનીસરું અનેક ઈચ્છા દ્વારા મુક્ત ભઈ અજ્ઞાન બાટે કર્મ કરદછન તરે વિદ્વાન માનીસલી સખ્ત બુદ્ધિ લીએ રે લોક રક્ષા કા લાગી માત્રે કર્મ કરવું પડે છે. અજ્ઞાની રે કામના કા લાગી કર્મ કરને માનીસરુમાં ઉની અથવા પાયને ભેદ દ્રષ્ટિ લઈ હટાવવું પડે છે. કર્મ કરને માનીસલી योग संपन्न भय रे आपो लेकर का संपूर्ण कर्म लय अर्पण करना पड़ता है. जसली परमात्मा लय बिरसे रे मैं करता हूँ बननी अभिमान करते छे. जिसको बुद्धि जैसे अभिमान का कारण समाप्त हुए को उनसे इस्तो पुरुष ली अविद्या का गुण लय सहयोगी बनाए रे निरालय से भई स्वार्थ केंद्रित कर्म गरी रहे को उनसे. जसली गुण रे कर्म को बिना गरी आत्म तत्व लय जानद छे. तसली इंद्रिय लय विषय क्षेत्र में आसक्त जानद छे रे इंद्रिय का व्यापार रे फलामा आसक्त होंदे ने सत रज रे तम ये तीन गुण द्वारा मोहित भय का मानिसरू फल का लागी कर्म करद छन. तिनली परमात्मा में विश्वास कर देनन रे अपने आत्मा संगे द्रोह करद छन. विश्ववेता परमात्मा ले कर्म अनुसार फल प्रदान करनो हुन्छे. त्यस कारण ती आत्मद्रोहीहरूको कर्ममा कुनै व्यवधान खडा गर्नु हुँदैन. बुद्धिमान मानिसले नित्य कर्म रे नैमित्तिक कर्म दुवै मलाई अर्पण गर्नु पर्दछ. त्यसपछि मेरो कृपा बाटे अहंता रे ममता परित्याग गरी त्यसले परम गति प्राप्त गर्दछ. जुन मानिस यी शरीर भई मैमा भक्ति गर्दछन् रे जुन मानिसले मैले बताएको उपदेशको पालन गर्दछन् ती सबै कर्मबाटे मुक्त भई परम पदमा प्राप्त हुन्छन्. अशुभ कर्मद्वारा चित्तलाई विक्षिप्त बनाएका मानिसले मेरो उपदेश पालन गर्दैनन्. ती ईर्ष्याग्रस्त रे भ्रष्ट मूर्खहरूलाई तपाईँले मेरा शत्रु हुन् भन्ने रे बुझ्नु पर्दछ. ज्ञानवान मानिसले यदि प्रकृति के अनुकूल भएर काम गर्दछ भने त्यो ज्ञानवान पनि प्रकृति के पछि लाग्दछ. त्यसलाई आत्मतर्फ उन्मुख गराउन गरिने आग्रह व्यर्थ हुन्छ. इन्द्रियद्वारा भोग्य पदार्थको भोगका लागि मानिसहरूको मनमा तीव्र आसक्ति रे क्रोध पैदा हुन्छन्. यस्ता क्रोध रे कामको वशमा पर्नु हुँदैन किनकि ये दुवै तत्व आत्मा का विघातक हुन्. अरूको धर्ममा सम्बन्ध राख्नुभन्दा गुणहीन भए पनि आफ्नो धर्म मान हुन्छ रे कल्याण चाहने मानिसले स्वधर्मकै अनुसरण गर्नुपर्दछ. आफ्नो धर्म पालन गर्दा मृत्यु नै भए पनि त्यो कल्याणकारक हुन्छ. परधर्म यी लोक रे परलोक दुईमा भयदायक हुन्छ. वर्णिनेले भनी हे हेरौँ मानिसहरूले नचाहँदै पनि अरूद्वारा बलपूर्वक अभिप्रेरित भएर जुन पाप गर्दछ त्यसमा त्यसलाई कसले नियुक्त गराउँछ. श्री गणेशले भन्नुभयो काम रे क्रोध ठुला पापी तत्त्वहरू हुन्. यी दुवै रजोगुण रे तमोगुणबाटै पैदा हुन्छन्. यिनले मानिसलाई आफ्नो वशवर्ती बनाउँछन्. तपाईँले यी काम रे क्रोधलाई ठुला बेरी पनि जान्नु पर्दछ. पानीले पोखरीलाई ढाके झैँ वर्षाकालको बादलले सूर्य रे मायाले संसारलाई ढाके झैँ काम रे क्रोधले समस्त ज्ञानलाई ढाकिदिन्छन्. त्यसपछि बलवान एवं वेगवान रे कहिले पनि तृप्त गराउन नसकिने कामरूप शत्रुले अग्निको रूप लिएर सम्पूर्ण ज्ञानलाई ढाकिदिन्छ रे त्यो बुद्धि मन र इन्द्रियको आश्रयमा रही प्राणीहरूमा चिर स्थायी बन्दछ. त्यस काम तत्त्वले बुद्धि इन्द्रिय रे मनको माध्यमबाट शास्त्रको अध्ययनबाट उत्पन्न प्रज्ञालाई ढाकिदिएर ज्ञानीलाई पनि मोहित बनाउँछ. त्यसकारण सर्वप्रथम इन्द्रियलाई वशमा गरी मानिसले आफ्नो मनलाई जित्नु पर्दछ. मनबाट पैदा हुने पापले ज्ञान र विज्ञानलाई पनि समाप्त गर्दछ. तसर्थ इन्द्रिय महत्त्वपूर्ण हुन्छन्. इन्द्रियभन्दा मन महत्त्वपूर्ण हुन्छ. मनभन्दा बुद्धि महत्त्वपूर्ण हुन्छ. बुद्धिभन्दा आत्मा महत्त्वपूर्ण हुन्छ. यसरी आफैले आफैलाई चिनेर आफ्नो आत्मालाई
વિષય પ્રાગમુખ રે સ્ત્રી તુલઈ કામ તત્વ રૂપ શત્રુલય નિર્મૂલ કરે પછી સાધકલે પરમપદ પ્રાપ્ત કરते છે। नेपाली भाषाમાં अनुदित श्री गणेश पुराण क्रीड़ाखंड को श्री गणेश गीता अंतर्गत कर्मयोग को उपदेश शीर्ष कानवीर 139वां अध्याय पूर्ण भयो। 140वां अध्याय आरंभ। श्री गणेश ली बन्नो भयो। प्राचीन समय में सृष्टि को आरंभ होंदा सत्व रज रे तमोगुण बाटे निर्मित शरीर धारण करी मैले त्रिगुण में विश्व को निर्माण करे पछी विष्णु लई उत्तम योग विद्या को उपदेश करे को थी। विष्णु ली अरियमालय रे अरियमाली आपना पुत्र मनुलय बताएका थी। त्यस पछि परंपरागत रूप में त्यस योग शास्त्र लई महर्षिहरूले पनि जान्दछन्। हे राजन, धेरै काल पछि कलियुगमा यो योग नष्ट हुने छे। त्यस बेला यो योग शास्त्र अश्रद्धेय अविश्वसनीय रे अप्रशंसनीय पनि हुने छे। प्राचीन कालमा मैले विष्णुलाई उपदेश गरेको यो योग शास्त्र अहिले तपाईले मेरो मुखबाट सुन्नु भएको छे। यो गोपनीय पदार्थहरू मध्ये पनि अत्यंत गोपनीय योग शास्त्र मंगलमय वेद को निष्कर्ष हो। प्रेरणले भनी, हे गजानन, तपाई भर्खरै गर्भबाट पैदा हुनुभएको छे। तपाईले पहिले विष्णुलाई यो योग शास्त्र को उपदेश कसरी गर्नुभयो? श्री गणेशले भन्नुभयो, हे राजन, तपाईका रे मेरा अनेक जन्म बितिसकेका छन्। मैले ती सबै जन्मका घटना सम्झिरहेको छु, तर तपाईलाई तिनको सम्झना छैन। हे महाबाउ, मैबाट नै विष्णु आदि देवता उत्पन्न भएका हुन्। युग युगमा प्रलय हुँदा ती मैमा नै विलीन हुने गर्दछन्। मैं नै उत्तम देवता ब्रह्मा रे महारुद्र शिव पनि हुँ। मैं नै लीलात्मक रे चेतनात्मक संपूर्ण संसार हूँ। मैं अज हूँ, अव्यय हूँ, भूतात्मा छूँ रे ईश्वर को रूप में पनि रहन्छु। तीनवटा गुणबाट युक्त माया को आश्रय लिएर मैं अनेक योनिमा पैदा हुन्छु। जब संसार में अधर्म को वर्ती रे धर्म को नाश हुन्छे, त्यस बेला सज्जन को रक्षा रे दुर्जन को नाश करने में प्रकट हुन्छु। त्यस समय में हर्षपूर्वक अनेक लीला गर्दै अधर्म को राशिलाई निर्मूलन गरेर धर्म को स्थापना गर्दछु। दुष्ट एवं दैत्यहरूको सार पनि गर्दछु। अनेक रूप लिएर मैले वर्ण, आश्रम, मुनि रे सज्जनहरूको रक्षा गर्दछु, जसले यसरी युग युगमा धर्म रक्षाका लागि हुने मेरा दिव्य अवतारहरूका विषयमा जान्दछे रे ती अवतारका कर्म र पराक्रमलाई समेत समग्रतया अवरत गर्दछे। त्यो मानिस अहंता बुद्धि रे ममता बुद्धिलाई परिहार करी जन्म रे मृत्यु को चक्र में पर्दैन। मेरा तीर्थी अवतार हुँदा कुनै किसिमको इच्छा नभएका निर्भय क्रोधहीन मैमा समर्पित रे मेरे आश्रय में रहेका विज्ञानमय रे तपस्या द्वारा पवित्र अनेक भक्तहरू मैमा नै समावित भएका थिए। उत्तम मानिसहरूले मलाई जुन जुन भावनाद्वारा भज्दछन्, अव्यक्त रूप सम्पन्न मैले पनि ती भावना अनुसार फल प्रदान गर्दछु। हे राजन, जुन मानिस मेरो मार्गको अनुसरण गर्दछन् तिनले पनि आफन्त रे अरू मानिसहरूमा मेरो मार्ग अनुसार व्यवहार गर्दछन्। तिनले कर्मका फलको कामना गर्दै देवताको भक्ति गर्दछन्। यस लोकमा तिनले अति शीघ्र ती कर्मका सिद्धि पनि प्राप्त गर्दछन्। हे निष्पाप राजा, मैले संसारमा सत्व, रज, तम रे कर्मको अंशबाट 4 प्रकारका वर्णहरूको सृष्टि गरेका छु। विद्वानहरूले मैं अनादि ईश्वरलाई ती 4 वर्णको कर्ताका रूपमा स्वीकार गरे तापनि एकर्ता भनेर पनि चिन्दछन्, किनकि मैं ती कर्मका गुणबाट लिप्त हुँदिने। वास्तवमा जसले मलाई कुनै वासना वा इच्छा नभएको निरी रूपमा जान्दछे, त्यसलाई कर्मले आफ्नो बन्धनमा पार्न सक्दैन। यसै गरी जानेर पहिले मोक्षको कामना गर्ने साधकहरूले कर्म गरिरहेका थिए। यो कुरा जानेपछि
कुनै पनि मानिस वासना में संसार को बलियो कारण अज्ञान को बंधनबाट मुक्त हुन्छ। अहिले मैं तपाईलाई अकर्म रे कर्म को विषयमा बताउने छु। कर्म रे अकर्मलाई छुट्याउने सन्दर्भमा बुद्धिमान ऋषिहरू पनि मोहित भएर मौन रहेका थिए। मोक्षको कामना गर्ने साधकले कर्म अकर्म रे विकर्म को रहस्य बुझ्नु पर्दछ। यस संसारमा कर्म अकर्म रे विकर्म गरी कर्मका 3 भेद हुन्छन्। ती कर्महरूको गति गहन छ। जुन मानिसले कर्ममा अकर्मको ज्ञान गर्दछन् रे अकर्ममा पनि कर्मको ज्ञान गर्दछन्, ती यस मृत्युलोकमा रहेका पूर्ण काममात्मा हुन् रे मुक्त पनि हुन्छन्। कर्मको अंकुर समाप्त पारेर सफा भएपछि जसले शरीर धर्मका लागि मात्रै कर्म आरम्भ गर्दछ, त्यो ज्ञानको साक्षात्कारबाट कर्म निर्मूलनमा समर्थ उत्तम विद्वान हो भन्ने उनीहरूले बताएका छन्। फलको तृष्णा नराखेर सदा तृप्त रे सन्तुष्ट अवस्थामा रहने रे कुनै साधन स्रोतको संग्रह नगर्ने उत्तम साधकले शरीर धर्मका लागि कुनै कर्म गरे पनि केही गरेको हुँदैन। इच्छा शून्य वश्यात्मा रे विग्रह शून्य साधक केवल शरीर धर्मका लागि गृह कर्म गर्दछ भन्ने त्यसलाई कर्मजनित कुनै पनि पाप लाग्दैन। द्वन्द्वरहित रे ईर्ष्यारहित भएर सिद्धि एवं असिद्धिमा समान अवस्थामा रहने रे प्राप्त पदार्थमा सन्तुष्ट रहने साधक कर्म गरेर पनि कर्मको बन्धनमा पर्दैन। सम्पूर्ण विषयहरूबाट विरक्त रे ज्ञान विज्ञान सम्पन्न साधकले ईश्वरीय यज्ञ सम्पादनका लागि कुनै कर्म गर्दछ भन्ने पनि त्यस कर्मको फलबाट त्यो बन्धनमा पर्दैन। त्यो कर्म त्यतिकै विलीन हुन्छ। ब्रह्मयज्ञमा त्यस साधकले प्रार्थना गर्दछ, हे ईश्वर, मैं स्वयं अग्नि हूँ, हवि पनि मैं हूँ, यजमान पनि मैं हूँ। जुन कुरा मैले यस यज्ञमा हजुरलाई अर्पण गरेँ त्यसबाट मैले केही प्रतिफल चाहेको छैन, अपितु ब्रह्म तत्व मात्र मेरो लक्ष्य हो। किनभने मैं ब्रह्ममा नै निरत रहेको छु। केही योगीहरूले देवलाई यज्ञ मानेका छन्, अरू कसैले अग्नि नै यज्ञ हो भनेका छन्। हे राजन, कुनै साधकले स्वयंको अग्निमा इन्द्रलाई चरु बनाएर हवन गर्दछन्। कसैले इन्द्रिय रूप अग्निमा शब्द रूप रस स्पर्श रे गन्ध रूप विषयको हवन गर्दछन्। अन्य साधकहरूले प्राण र इन्द्रियका कर्मलाई ज्ञानद्वारा दीप्यमान आत्मभक्ति रूप यज्ञमा हवन गर्दछन्। केही योगीहरूले द्रव्यद्वारा मेरो यज्ञ गर्दछन् रे कसैले तपस्याद्वारा त्यो यज्ञ सम्पन्न गर्दछन्। कोही स्वाध्याय यज्ञ गरिरहेका हुन्छन्, कोही कठोर व्रत धारण गरी त्यो यज्ञ गर्दछन् रे कसैले ज्ञानद्वारा मेरो यज्ञ गर्दछन्। जुन साधकले प्राणवायुमा अपान वायु रे अपान वायुमा प्राणवायुको प्रवेश गराउँछन्, फेरि दुवै वायुको गति अवरुद्ध गरी प्राणायाममा लागिरहन्छन्, तिनले प्राणमाथि विजय गरी प्राणका गतिहरूको हवन गर्दछन्। यसरी अनेक त्रियज्ञमा लागिरहने यज्ञद्वारा सम्पूर्ण पाप ध्वंस गरेका रे यज्ञमा शेष रहेको पदार्थलाई अमृत मानेर भोजन गर्ने महात्माहरू नित्य ब्रह्म प्राप्त हुन्छन्। जसले कुनै यज्ञ गर्दैन त्यसका लागि पृथ्वीलोक पनि आफ्नै हुँदैन भन्ने अरू लोकको प्राप्ति रे अन्य विशिष्ट प्राप्तिको कुरा कसरी सम्भव छ? हे राजन, कायिक वाचिक रे मानसिक यज्ञ जसको विषयमा वेदमा व्यापक प्रतिष्ठा छ, ती जे विषय हुन् ती सबैलाई राम्ररी जानेर तपाईँ संसार बन्धनबाट मुक्त हुनुहुनेछ। हे राजन, सबै यज्ञहरूमा ज्ञान यज्ञ उत्तम मानिएको छ। मोक्षको साधन ज्ञान यज्ञमा सबै कर्महरू लिने हुन्छन्। हे पुरुष सिंह, यो ज्ञान नै जान्नुपर्ने विषय हो। सज्जनहरूसँगै प्रसन्न गरेर सज्जनहरूलाई प्रणाम गरेर रे सज्जनहरूको सेवा गरेर मात्रै त्यो ज्ञान प्राप्त हुन सक्छ। प्रसन्न वन्दना
रे सेवा करे પછી तपाईलाई तत्त्ववेत्ता ज्ञानी पुरुषहरूले त्यही ज्ञानको उपदेश गर्नेछन्। कुनै मानिसले जीवनमा विभिन्न प्रकृतिका मानिसहरूको सङ्गति गर्दछ तर सज्जनको सङ्गति गर्दैन भन्ने त्यो मानिस संसारमा बन्धनमा प्राप्त हुन्छ। यो लोक रे परलोकमा सत्सङ्गबाट गुणको वृद्धि हुन्छ, आपत्तिको विनाश हुन्छ रे सबैले आफ्नो हित हुने अभिष्ट प्राप्त गर्दछन्। संसारमा अरू विषय सुलभ हुन्छन् तर सत्सङ्ग अत्यन्त दुर्लभ हुन्छ। सत्सङ्गबाट ज्ञान प्राप्त गरेपछि मानिस फेरि बन्धनमा पर्दैन। त्यसपछि फेरि जान्नुपर्ने परब्रह्म परमात्माको निकटमा प्राप्त हुन्छ। परमात्माको सामिप्यबाट सम्पूर्ण प्राणीहरूलाई यसले आफै भित्र दर्शन गर्दछ। यस आत्मज्ञानबाट महापापी प्राणी पनि पाप मुक्त बन्दछन्। लौकिक अग्निले एकैछिनमा सम्पूर्ण काठ आदि पदार्थलाई खरानी बनाए चाहिँ ज्ञानाग्निले पनि पाप राशिलाई एकैछिनमा भस्म गर्दछ। हे राजन, संसारमा ज्ञान समान पवित्र वस्तु केही पनि छैन। योगीहरूले दीर्घकालसम्म साधना गरेर आफूभित्र नै ज्ञानोदय भएको अनुभव गर्दछन्। परमेश्वरमा भक्ति गर्ने, इन्द्रियमाथि विजय गर्ने रे ज्ञान प्राप्तिका लागि नित्य यत्नशील रहने साधकले अवश्य ज्ञान प्राप्त गर्दछ। पवित्र ज्ञान पाएपछि त्यो साधक छिट्टै परम मोक्षमा प्राप्त हुन्छ। भक्तिहीन, श्रद्धाहीन रे आत्मा मानिसले यी लोक रे परलोकमा पनि सुख एवं विज्ञानको अमृत पनि पाउँदैन। आत्मज्ञानमा निरत ज्ञानद्वारा सम्पूर्ण संशय नाश गर्ने, योगद्वारा सम्पूर्ण कर्म ध्वस्त गर्ने मानिसलाई कुनै पनि कर्मले बन्धनमा पार्दैन। त्यसकारण साधकले ज्ञानको तरबार नचाउँदै बलपूर्वक अज्ञानमाथि प्रहार गर्नुपर्दछ रे त्यसबाट विपरीत सन्देहलाई काटेर योग सम्पन्न बन्नुपर्दछ। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको श्री गणेश गीता अन्तर्गत ब्रह्मार्पण योग उपदेश शीर्ष कान्वित 140वां अध्याय पूर्ण भयो।